Ohio minasan, Ohio gozaimasu. आज हामी फेरि हजुरहरु समक्ष यस ल्यान्डमार्क एजुकेशनल कन्सल्टेन्सी एन्ड इन्स्टिट्युटको आधिकारिक फेसबुक पेज तथा युट्युब पेजमा युट्युब च्यानलमा हजुरहरु समक्ष मिना र निहोङ्गो लेसन 15 को भिडियो लिएर आएका छौं। यो भन्दा अगाडि हामीले लेसन 1 देखि लेसन 14 सम्म आउँदा लेसन 14 सम्मका भिडियोहरू हजुरहरु समक्ष प्रस्तुत गरिसकेका छौं। कुनै लेसनका पार्टहरू 2 पार्ट 3 पार्ट बनाएर पनि हजुरहरु समक्ष प्रस्तुत गरेका छौं भने कुनै पार्टहरू पहिलो पार्टमा नै सकिएको छ, भाग 1 मा नै सकिएको छ। आज फेरि हामी हजुरहरु समक्ष लेसन 15 को ग्रामर प्याटर्न लिएर आएका छौं। आशा छ हजुरहरुले बुझ्नुहुनेछ र यदि यसमा केही नबुझेको कुरा, कुनै डाउटहरु भए, कुनै हामीले बुझाउन नसकेको कुरा भए हजुरहरुले हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गरी हामीलाई उचित मार्गदर्शन गर्नुहुनेछ भनेर पनि हामी यसमा आशावादी भएका छौं। यदि हामीले भिडियो मार्फत हजुरहरुलाई दिन खोजेको कुरा यदि हजुरहरुले बुझ्नु भएको छ भने, यदि हामीले प्रस्तुत पारेको कन्टेन्ट हजुरहरु समक्ष राम्रो तरिकाले प्रस्तुत गर्न सकेका छौं भने पक्कै पनि भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा पनि लिएर आएका छौं। यति भन्दै अब हामी लेसन 15 सुरु गर्न जानेछौं। मिना र निहोङ्गोको लेसन 15 मा हामीले पढ्नुपर्ने कुरा लेसन 14 अन्तर्गत नै हो। यसमा नयाँ भनेर त्यस्तो किसिमको नयाँ सेन्टेन्स या त ग्रामर प्याटर्न छैन। जब तपाईहरुले लेसन 14 मा भर्बहरुको ग्रुप छुट्याउन जान्नुभयो, भर्बहरुलाई कसरी त्यही फर्ममा लग्ने भनेर जान्नुभयो भने प्रस्तुत फर्मेसन नै लगभग 15 लेसनमा प्रयोग हुन्छ। 15 लेसन त्यसैको आधारमा नै बनेको हो। यसमा नयाँ भनेर त्यस्तो नयाँ किसिमका केही पनि छैन र हामीले 14 लेसनमा जुन हजुरहरुलाई त्यही फर्मको ग्रामर प्याटर्न अर्थात जब ग्रामर सकिएपछि हजुरहरुलाई सेन्टेन्स फर्मेसनको प्याटर्न जुन भनेका थियौं त्यही नै यसमा पनि प्रयोग हुने हो। त्यसकारणले गर्दाखेरि प्रस्तुत 15 लेसन त्यति कम्प्लिकेटेड छैन, एकदम साधारण रूपले नै बगेको छ। साधारण रूपले नै हामीले बुझ्न सक्छौं। यदि हजुरहरुले 14 लेसनलाई राम्रोसँग पढ्नु भएको छ भने 15 लेसन केही पनि गाह्रो छैन। र मेरो हजुरहरुलाई एउटा आग्रह पनि के छ, 15 लेसनको जो हामीले ग्रामर प्याटर्न लेखेका छौं हजुरहरुलाई बुझाउने किसिमले यो लाई तपाईले प्र्याक्टिस गर्नुभन्दा पूर्व भोक्याबुलरी चाहिँ याद गर्न एकदमै जरुरी हुन्छ है। भोक्याबुलरी चाहिँ हजुरहरुले बुझ्न एकदमै जरुरी हुन्छ। यदि हजुरहरुले भोक्याबुलरी बिना नै यसको प्र्याक्टिस गर्न थाल्नुभयो भने फेरि अर्थको अनर्थ लाग्न सक्छ र बुझ्न नसकिन सक्छ है। त्यसकारणले भोक्याबुलरी जब तपाईले याद गर्नुहुन्छ अनि यो फाइलमा लगेर राख्नुभयो भने हजुरले आरामसँग त्यसले भन्न खोजेको कुरा बुझ्नुहुन्छ। र सुरु गरौँ। लेट्स स्टार्ट नम्बर 1। यसमा तेमो इ देशका, तेमो इ देशका मतलब कुनै पनि काम गर्नका लागि हामीले कसैसँग के सोध्नु पर्यो, परमिसन लिनु पर्यो हैन। परमिसन लिनु पर्यो भने त्यस अवस्थामा चाहिँ प्रस्तुत सेन्टेन्स प्याटर्न युज गरिन्छ। यही कुरा हामीले पछिल्लो 14 लेसनमा पनि भनेका थियौं। त्यही नै कुरा हो यसमा। कुनै पनि कुरा सोध्नका लागि यसो गर्दा कस्तो होला, राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्दाखेरि तेमो इ देशका, त्यो हेर्नुस् है, तेमो इ देशका का आएको छ। का भन्नुको मतलब प्रश्न चिन्ह खडा गरेको। यस्तो गर्दा कस्तो होला है। जस्तै फर एक्जाम्पल स्याउ खाँदा कस्तो होला, अभियसली हेल्थको लागि राम्रो हुन्छ। पानी पिउँदा कस्तो होला, अभियसली राम्रो हुन्छ। यस्तो किसिमको यो गर्दा कस्तो होला, किताब पढ्दा के होला, फिल्म हेर्दा के होला, यो खाँदा के होला, यस्तो गर्दा के होला, कुनै एक्टिभिटीमा चाहिँ यसै इन्भल्भ हुँदाखेरि के कस्तो हुन्छ भन्ने कुरा नै सो गर्नु प्रस्तुत सेन्टेन्सको मोटो रहेको छ है। यहाँ तपाईहरुलाई पछाडी लेखिदिएको पनि छ आस्किङ फर परमिसन, कसैको आज्ञा लिनु, कसैबाट ल म यो गर्दैछु है, यसको राम्रो के होला नराम्रो के होला भनेर जसरी सोध्नुहुन्छ। जस्तै फर एक्जाम्पल तपाईहरुले घरमा कुनै पनि काम गर्नुभन्दा अगाडि घरको अग्रजहरुलाई सोध्नुहुन्छ नि, आफ्नो अभिभावकलाई सोध्नुहुन्छ नि, यो गर्दा के होला, यस्तो गर्दा के होला भनेर सोध्नुहुन्छ। त्यही नै हो है आस्किङ फर परमिसनको मतलब केही गर्नका लागि सोध्नु, अनुमति लिनु है। जस्तै यहाँ पनि मैले डेफिनेसन लेखिदिएको छु।
कुनै पनि क्रियाकलाप गर्नुअघि के कस्तो होला भनी कसैबाट आज्ञा अथवा राम्रो छ छैन भन्ने बारे सोधेर केही कुराको डिसाइड गर्नु पूर्व सोधेर केही काम गरिन्छ। त्यस्तो अवस्थाको लागि प्रस्तुत वाक्य संरचनाको प्रयोग गरिन्छ। कुनै पनि क्रियाकलाप गर्नुअघि के कस्तो होला भनी कसैबाट आज्ञा अथवा राम्रो छ छैन भनेर सोध्नका निम्ति प्रस्तुत वाक्य संरचनाको प्रयोग गरिन्छ है। र रेमा हेर्नुहोस् है, रेबाट अझै क्लियर हुन्छ। रेमा हेर्नुहोस्, स्यासिन ओ तोत्तेमो इ देशका, कन्फ्युज नहुनुहोस् है, यो तोरीमासको है, यो तोरीमासको है। तोत्तेमो भन्नाले उता 8 लेसनमा जुन पढेका थियौँ इ एडजेक्टिभ र ना एडजेक्टिभ, त्यसको पोजिटिभिटी बढाउनका लागि तोत्तेमो प्रयोग गरिन्छ भन्ने अर्थ पढेका थियौँ होइन। त्यो चाहिँ यहाँ प्रयोग हुँदैन है, त्यो तोत्तेमो होइन है, यो त्यो अलग किसिमको तोत्तेमो थियो भने यो चिसाई चुको प्रयोग भएको छ। यो तोरीमासको है 14 लेसनको ग्रुप 1 मा पढ्नेलाई हामीले त्यो फर्ममा लाग्दाखेरि कसरी परिवर्तन गरिन्छ भनेर जुन किसिमको एउटा वाक्य संरचना पढेका थियौँ त्यही अन्तर्गत यो तोरीमासको। स्यासिनको फोटोलाई तोत्तेमो इ देशका, फोटो खिच्दा राम्रो होला भनेर। जस्तै यसको एक्ज्याक्टली बुझ्दाखेरि फोटो खिच्दा राम्रो होला कि अथवा हुन्छ कि, यो जुन एउटा प्रश्नवाचक चिन्ह आएको छ त्यसको कारणले गर्दा कि का हैन जसरी हुन्छ क्वेसन बनाउनको लागि त्यसले हाइलाइट गरेको है। स्यासिन फोटो ओ पार्टिकल तोत्तेमो, यो तोरीमासलाई ते फर्ममा चेन्ज गर्दाखेरि तोत्तेमो इ देशका, तेमो इ देशका हुन्छ। तेमो भन्नुलाई भर्बलाई ते फर्ममा लगाएर पछाडि मो लगाएको है। तेमो इ देशका फोटो खिच्दा राम्रो हुन्छ होला कि, ठीक हुन्छ होला कि, हुन्छ नि कुनै फङ्सनहरुमा यसो गर्दा राम्रो हुन्छ, उसो गर्दा राम्रो हुन्छ, धेरै डिस्कसको टपिक्स उठिरहेको हुन्छ। त्यस्तै गरी स्यासिनो तोत्तेमो इ देशका, फोटो खिच्दा राम्रो होला कि, यो प्याटर्नको रेयो है। यसरी जाँदा यसमा धेरै किसिमका अरु रेयोहरू हुन सकिन्छ। मात्र तपाईले के हुनु पर्यो, यहाँ जुन किसिमको भर्ब राख्नुहुन्छ त्यो भर्बले भर्ब र अगाडि जुन सब्जेक्टलाई उत्थान गर्नुहुन्छ त्यो एउटा लजिकली मिलेर गएको हुनु पर्यो है, एउटा सुहाउँदो किसिमले जानु पर्यो है। यति नै हो यसमा। र अब जाउँ नम्बर 2 तिर। नम्बर 2 मा रहेको छ देवा इकिमासेन, गर्न मनाइ छ। कुनै एक्टिभिटीहरु हुन्छ नि, जस्तै हामीले धेरै कुराहरु दैनिक जीवनमा देखेका हुन्छौँ। जस्तै कुनै कम्पनी कार्यालयमा फोटो खिच्न मनाइ हुन्छ हैन, पेट्रोल पम्पहरुमा स्मोकिङ चुरोट पिउन मनाइ हुन्छ हैन। कुनै ठाउँहरु जस्तै तपाईहरुले कुनै घटना भएकोमा जहाँ एउटा पुलिस हैन, पुलिसले चाहिँ एउटा र्यापिङ गरेर एउटा एक किसिमले बन्देज गरेर राखेको एरिया हुन्छ हैन, त्यस्तो ठाउँमा जान मनाइ हुन्छ हैन। कुनै कुनै ठाउँहरुमा भिडियो बनाउन मनाइ हुन्छ। तपाईहरु पक्कै पनि गार्डनमा हुनुहुन्छ, कतै बगैँचा फुलहरु काट्न कतै जानुहुन्छ, फुल टिप्न मनाइ छ भनेर लेखेको पनि पक्कै पनि देख्नुहुन्छ नि, त्यही किसिमको है। देवा इकिमासेन मनाइ छ। कुनै पनि एउटा एक्टिभिटी त्यो जो एरिया जुन किसिमको त्यहाँ एउटा सिचुएसन छ त्यो सिचुएसनमा त्यो गर्न एउटा राम्रो मानिदैन, त्यस्तो एउटा पोजिटिभ रेस्पोन्स दिँदैन, त्यही भएर त्यसलाई चाहिँ ब्यान गरेको हुन्छ नि। त्यही कुरालाई नै यसमा इन्डिकेट गर्न खोजिएको है। भर्बको ते फर्म वा इकिमासेन मनाइ छ। हेर्नुस् है, मनाइ छ हाइलाइटेड छ है, यसको हेर्नुस् मनाइ छ। अब यसको डेफिनेसन मैले तपाईलाई एउटा चित्र मार्फत पनि बुझाउन कोसिस गरिरहेको छु। हेर्नुस् है, मानौ अस्पतालमा के छ, चुरोट पिउन मनाइ हुन्छ नि। अस्पतालहरु, ब्याङ्कहरु, जुन किसिमको एउटा सार्वजनिक बस हैन, सार्वजनिक बसहरुमा त्यस्तो किसिमहरुमा चुरोटहरु, धुम्रपान निषेधित क्षेत्र भनेर भनिन्छ नि। त्यही भएर तपाईले चाहिँ यो मनाइ छ भनेपछि चित्रबाट बुझाउन सक्छु कि या त चित्रबाट अलिकति क्लियर हुन्छ कि भन्ने हिसाबले यो चित्र मेन्सन गरिएको हो। र यसको नेपालीमा चाहिँ यसरी छ है, कुनै क्रियाकलाप गर्नको निम्ति, कुनै एक्टिभिटी हुन्छ नि, गर्नको निम्ति निषेध छ अथवा मनाइ छ भन्नेको निम्ति
प्रस्तुत वाक्य संरचनाको प्रयोग गरिन्छ। जस्तै पेट्रोल पम्पमा चुरोट पिउन मनाइ छ। मैले हजुरहरूलाई भने नि हैन, गाडीमा फुल टिप्न मनाइ छ, पेट्रोल पम्पमा चुरोट पिउन मनाइ छ, अस्पतालमा चुरोट पिउन मनाइ छ हैन। कुनै ठाउँमा यस्तो जुन क्लिन गरिरहेको हुन्छ फ्लोर, त्यसमा हैन अलिकति ओसै छ, ड्राई भइसकेको छ भने त्यहाँ जान मनाइ छ भनेर पनि लेखिएको हुन्छ नि, त्यस्तै किसिमको है। अब यसमा देवा इकिमासेन मनाइ छ, यति याद गर्ने है। यति याद गरेपछि एकदम बुझिहाल्नुहुन्छ देवा इकिमासेन है, कुनै एक्टिभिटी गर्नको लागि मनाइ छ। जस्तै मैले रे लेखेको छु हजुरहरूलाई, रे हेर्नुहोस् त। कोको दे आसुन देवा इकिमासेन, यहाँ है कोको दे यहाँ आसुबिमास भयो। यो आसुबिमास भनेको खेल्नु, रमाइलो गर्नु, इन्जोय गर्नु भन्छ नि आसुबिमास, त्यसैको त्यही फर्म है। कोको दे आसुन देवा इकिमासेन भनेको छ है। अब हेर्नुहोस्, देवा इकिमासेन है, यस्तो गर्न बनाइ छ। तेवा हुनुपर्ने, तेवा। कोको दे आसुन देवा इकिमासेन, यहाँ खेल्न मनाइ छ। यस्तै आएको छ, यहाँ खेल्न सम्झिनुहोस् या रमाइलो सम्झिनुहोस् है। रमाइलो गर्न मनाही छ। यो जुन लगाइएको छ नि, यही हो है। कोको दे आसुन देवा इकिमासेन है, यहाँ खेल्न मनाइ छ। यति नै हो, खेल्न मनाइ छ भनेर एउटा सेन्टेन्स भनिएको हुन्छ। यति नै हो यसमा हामीले बुझ्नुपर्ने कुरा, अरू केही पनि छैन है। यसमा अरू केही पनि छैन बुझ्नुपर्ने। कोको दे आसुन देवा इकिमासेन मनाइ भएको कुरालाई हामीले फोकस गरेको, अरू केही पनि होइन। यति बुझ्नुभयो भने भइहाल्छ। अब त्यसपछिबाट रे मैले भनिहालेँ, कोको दे आसुन देवा इकिमासेन है। अक्षर बुझिएको छैन भने कमेन्ट बक्समा लेख्नु होला है। यो ते फर्म हो, पनि ते फर्म हो है। अक्षर बुझेको छैन भने मजाले सोध्न सक्नुहुन्छ। तोरीमास लेखेको फोटो खिच्नु होइन। र यो बाहेक तपाईहरुले यो लेसनमा अर्को तीनवटा महत्त्वपूर्ण मिनिङहरु पनि बुझ्नुपर्ने हुन्छ। तीनवटा महत्त्वपूर्ण इनिङहरु पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ, किनकि यसको अर्थ सिधा रूप जसरी हामीले मिनिङहरु पढ्छौं त्यस्तै क्रमले सिधा अर्थमा नबुझिन सक्छ है। सिधा अर्थमा यसको अर्थ के होला, यस्तो हो कि उस्तो हो कि डाउट क्रिएट हुन सक्छ है। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई चाहिँ यसमा बुझाउने कोसिस गरेको हो। सुन्दै मास यो त हामीले बेसिकमा नै सिकाइन्छ भन्दा फरक नपर्ला। सुन्दै मास आनातावा दोकोनी सुन्दै मासका भनेर हैन, सेल्फ इन्ट्रोडक्सन टपिक्समा नै यो कुराहरु प्राय उठिरहेको हुन्छ हैन। उठ्नु जरुरी पनि हुन्छ सेल्फ इन्ट्रोडक्सन टपिक्समै। र त्यति बेलामा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो कसरी सुन्दै मास भयो, कसरी के भयो, जस्ट हामीले त्यसलाई चाहिँ यही नै हो भनेर याद गर्छौं। तर कसरी ग्रामर थ्रु यसरी सुन्दै मास भएको भनेर हामीले त्यति ध्यान दिदैनौं हैन त्यति बेलामा। तर यसको अर्थ त्यही नै हुन्छ। सुन्दै मास मतलब बस्नु, सुन्दै मास मतलब बस्नु। जुन किसिमको यो हामीले यसमा त्यही फर्म पढ्यौ नि 14 लेसनमा, त्यसपछिबाट मात्र यसको अर्थ यसरी सुन्दै कसरी भएको रहेछ भन्ने कुरा बुझ्नु भयो होला है पक्कै पनि। यसको सिधा अर्थ सुन्दै मासको अर्थ बस्नु हुन्छ, कहाँ बस्नु हुन्छ जस्तो किसिममा है। अर्को छ सित्तै मास भनेको थाहा छ, मलाई थाहा छ हैन। जस्तै हामीले कुनै काम गर्न थाल्यौं भने यो कुरा मलाई पहिल्यैबाट थाहा थियो, मलाई थाहा छ भन्ने किसिमले जसरी जान्छ नि त्यसैलाई नै यसले हात देखाउन खोजेको है सित्तै मास भनेर है। सित्तै मास है, सित्तै मास यस आई नो भन्ने अर्थ लाग्छ। अर्को छ के कोन सित्तै मास विवाहित, म्यारिड हुनु है, कसैसँग विवाहित हुन्छ नि त्यस्तो किसिममा यो प्रयोग गरिन्छ है। किनकि के कोनको मतलब त तपाईलाई थाहै छ, विवाह भन्ने हैन। के कोन सित्तै मास मतलब विवाह भइसकेको अवस्थालाई जनाउँछ है। विवाहित म्यारिड, विवाहित म्यारिड भनेपछि त बुझिहाल्नुहुन्छ होला, त्यही नै हो। र प्रस्तुत 15 लेसनमा यति दुईवटा ग्रामरका प्याटर्नहरु हजुरहरूले बुझ्नुभयो भने पुगिहाल्छ। अरु यसमा नयाँ कुरा केही पनि छैन। एक्चुअली फेरि कन्क्लुजन रिभिजन गरौँ है त। नम्बर 1 तेमो इ देशका
आस्किङ फर पर्मिसन, कुनै पनि काम गर्नका लागि आफूभन्दा सिनियर या आफूभन्दा जुनियर जोसुकै होस् तर उसँग सोध्नु यो राम्रो हुन्छ हुँदैन भनेर सोध्नका लागि प्रस्तुत तेमो यी देशका भन्ने फर्मेट प्रयोग गरिन्छ है। तपाईँलाई मैले रेबु पनि भने सासिनो तो तेमो यी देशका फोटो खिच्दा राम्रो होला कि। अर्को नम्बर 2 मा छ देवा इकिमासे मनाही छ, कुनै पनि एक्टिभिटी गर्नका लागि कुनै एउटा निश्चित क्षेत्रमा त्यसको निश्चित रुल एन्ड रेगुलेसन हुन्छ, त्योभन्दा बाहिरको काम गर्दाखेरि अनि एउटा बन्देज हुन्छ, निषेधित हुन्छ, त्यही कुरालाई नै यसमा इन्डिकेट गर्न खोजेको है। कुनै क्रियाकलाप गर्नका निम्ति निषेधित छ अथवा मनाही छ भन्नका निम्ति प्रस्तुत वाक्य संरचना के हुन्छ प्रयोग हुन्छ है। तपाईँलाई रे कोकोदे आसन देवा इकिमासे, जस्तै कक्षा कोठामा रमाइलो गर्न लाग्नु भयो भने त यही त हो नि भन्ने होइन। कोकोदे आसन देवा इकिमासे यहाँ रमाइलो गर्न मनाही छ होइन। या त यसको ठाउँमा अरू पनि राख्न सक्नुहुन्छ, सब्जेक्ट चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यो त तपाईँको कसरी तपाईँले रेकर्ड बनाउनुहुन्छ, कसरी इक्जाम्पलहरू सो गर्नुहुन्छ, कसरी कन्भर्सेसन मात्र अगाडि बढ्नुभएको छ, सिचुएसन कस्तो छ, त्यसमा धेरै कुराहरू डिपेन्ड हुन्छ। तपाईँले यहाँ सब्जेक्ट के राख्ने, भाग के राख्ने भनेर त त्यस्तो तिनै कुराहरूले डिफाइन गर्ने हो, सिचुएसनले डिफाइन गर्ने हो। र अर्को सुन्दै मास बस्नु सिक्दै मास थाहा छ के कोट सिक्दै मास भनेको विवाहित हुनु, म्यारिड हुनु भनेर यति नै हो। यो प्रस्तुत लेसन 15 मा हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा यति नै हो। र यदि हाम्रो भिडियोमा केही कमी कमजोरी होइन केही सुधार गर्नुपर्ने यस्तो कुराहरू देख्नुभएको छ भने कमेन्ट बक्समा आएर हामीलाई हजुरको अमूल्य राय सल्लाह सुझाव दिनुहोला। हामी छिटै नै लेसन 16 को भिडियो पनि हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। यदि हाम्रो भिडियो हजुरहरूलाई केही सहयोग गरेको छ पढ्नका लागि, मिना निहोङ्गो बुक पार्ट 1 लाई पढ्नका लागि केही सहयोग गरेको छ भने हाम्रो भिडियोले होइन हामीलाई जानकारी दिनुहोला। हामी त्यसमा अझै मेहनत गर्ने कोसिस गर्नेछौँ, हजुरलाई अझै क्वालिटी दिने कोसिस गर्नेछौँ भन्दै हाम्रो फेसबुक पेज र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरू कुनै जापानिज भाषा पढ्न चाहनुहुन्छ, जापानको अहिले G2G चलिरहेको छ होइन, G2G वर्किङको इक्जामहरू भइरहेको छ, यदि त्यसमा आफूलाई पार्टिसिपेट गर्न चाहनुहुन्छ या त स्टुडेन्ट भिजामा जापान अब्रोड स्टडी गर्न चाहनुहुन्छ भने नेपालगञ्जको मुटुमा अवस्थित बिपी चोकमा अवस्थित यस ल्यान्डमार्क एजुकेसनल कन्सल्टेन्सी एन्ड इन्स्टिच्युटलाई सम्झिन सक्नुहुन्छ। यहाँ जापानिज भाषा पढाइका साथसाथै अब्रोड स्टडीका कामहरू पनि हुन्छ, त्यसको लागि सम्झिन सक्नुहुन्छ। यसको सिधा सम्पर्क रहेको छ 081 520 177 र 98 265 7010 मा पनि सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको मिना निहोङ्गो लेसन 15 को भिडियो यही सकाउने अनुमति चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट भइ नै हाल्नेछ, त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद। जा माता सीता आइमस्यो।